नमस्कार कि तपाई पनि IELTS, PTE, TOEFL जस्ता English language proficiency tests को preparation गर्दै हुनुहुन्छ र कि तपाईलाई पनि स्पिकिङ सेक्सनमा कसरी बोल्ने होला के बोल्ने होला भनेर निकै डर लागिरहेको छ चिन्ता नगर्नुस् कुनै पनि भाषा सिक्दा बोल्दा त्यस भाषाका शब्दहरूको सही उच्चारणले निकै नै क्रिटिकल रोल प्ले गर्छ English language proficiency tests को speaking section मा पनि high score गर्न correct pronunciation को ठूलो भूमिका हुन्छ त्यसैले आज हामी English language मा commonly mispronounced पाँचवटा शब्दको डिस्कसन गर्छौं First, women यो शब्दको अन्त्यमा men भएको कारणले हामी मध्ये धेरै जनाले यो शब्दलाई incorrectly women भनेर pronounce गर्छौं जबकि यसको correct pronunciation रहेको छ women Women, women. दोस्रो, comfortable. यो शब्दको अन्त्यमा table भएको कारणले हामी मध्ये धेरै जना यसलाई comfortable भनेर pronounce गर्छौं जबकि यसको correct pronunciation हो comfortable. Comfortable नभएर comfortable. Third, Wednesday. हाम्रो हप्ताको एकचोटी आउने बुधबार यसको correct pronunciation Wednesday हो Wednesday होइन Fourth, dessert हामी यो शब्द एउटा अर्को शब्दसँग झुक्किन्छौं desert अर्थात मरुभूमि तर यो dessert रहेको छ खानाको अन्त्यमा खाइने गुलियो कुरा त्यसैले यसको correct pronunciation desert नभएर dessert रहेको छ Fifth, dengue अहिले नेपालमा Dengue को महामारी छ यो मच्छरद्वारा सर्ने रोगको करेक्ट प्रोनाउन्सिएसन डेंगी हो डेंगू नभएर डेंगी यी थिए पाँचवटा मिसप्रोनाउन्स्ड इंग्लिश वर्ड्स यदि तपाईहरुलाई पनि कुनै कन्फ्युजन भएको वर्ड्सहरु छ जसको प्रोनाउन्सिएसन हामीले डिस्कस गर्नु तपाईलाई मन छ भने प्लिज कमेन्ट बिलो र ल्यान्डमार्क एजुकेसनलाई फलो गर्न नबिर्सिनुहोस् for informative content like this.